नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी परिणीता भन्ने फिल्मको एसिए पायली भन्ने गीत सिक्न गइरहेका छौँ। सो यो चाहिँ एकदमै पुरानो गीत हो है, र मलाई चाहिँ एकदमै मनपर्छ, र यसमा गिटार पनि एकदम राम्रो गइरहेको छ है। सो यसको चाहिँ म तपाईँहरूलाई आज कर्ड्स चाहिँ कसरी प्ले गर्ने त्यो चाहिँ देखाइदिन्छु है। र गीतमा चाहिँ बेसी बार कर्ड्सहरू युज भएको छ, सो बार कर्ड्स बजाउन आउँदैन भने चाहिँ हल्का गाह्रो हुनसक्छ है तपाईँले प्ले गर्न। र अब गीत चाहिँ हाम्रो बी फ्ल्याट मेजरको कीमा छ। सो फर्स्ट कर्ड रहेको छ बी फ्ल्याट मेजर, सेकेन्ड कर्ड जी माइनर, जी मेजरलाई चाहिँ मिडल फिङ्गर हटाउने है त। त्यस्तै गरी सी माइनर, यो चाहिँ बी माइनरले एक स्टेप सार्ने, र एफ मेजर। सो जम्मा जम्मा यति चारवटा कर्ड मात्र हो, बी फ्ल्याट मेजर, जी माइनर, सी माइनर र एफ मेजर। गीतको अगाडि चाहिँ एउटा गिटारको रिफ खोइरहेको छ है। सो एकदमै राम्रो छ यो चाहिँ। यसलाई प्ले गर्ने चाहिँ दुईवटा तरिका छ, एउटा इजी तरिका छ र एउटा हल्का डिफिकल्ट तरिका छ है। म तपाईँहरूलाई इजी वेले चाहिँ पहिला प्ले गर्न सिकाइदिन्छु। र यसमा के कर्ड गइरहेछ भने बी फ्ल्याट, जी माइनर, सी माइनर अनि त्यसपछि एफ मेजर। सो एन्ड्रो रिफ कसरी खेलाउने भन्दाखेरि चाहिँ, जस्तै बी फ्ल्याट मेजर कर्डमा चाहिँ तपाईँहरूले रुट नोट पक्रिने है, सिक्स्थ स्ट्रिङ हो रुट नोट, त्यसपछि सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङलाई चाहिँ प्लग हान्ने अनि स्ल्याप हान्ने। यति गरेपछि फेरि सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङ प्लग हान्ने है, त अब चाहिँ म्युट गरेर, भन्नाले यस्तो सुनिन्छ पुरै। यो सुन्यो है त। अब त्यस्तै गरी यो गर्न साथ जी माइनर कर्डमा जाने र सेम कुरा रिपिट गर्ने, यो गर्ने, र अब सी माइनर कर्डमा पनि जाने। र सी माइनर कर्डको चाहिँ हाम्रो रुट नोट के हुन्छ भने फिफ्थ स्ट्रिङ भयो है, फिफ्थ स्ट्रिङ, सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङ, स्ल्याप अनि फेरि म्युट गरेर यसरी प्लग गर्ने है त। यसरी चाहिँ बी फ्ल्याट, जी माइनर, सी माइनर, एफ मेजर। सो यो चाहिँ हाम्रो इजी तरिका भयो है त। र अब गाह्रो तरिका चाहिँ कस्तो छ भने, यो चाहिँ हाम्रो गीतमा चाहिँ यसरी नै प्ले गरेको छ है। सो बेस पनि एड गरेको छ फर्स्टमा, गिटारले मात्र बजाएको छैन। सो गिटारमा चाहिँ ओभरअल बजाउन खोज्दा चाहिँ यस्तो सुनिन्छ है त। सो बी फ्ल्याट मेजर कर्ड यतिसम्म सेम, र अब चाहिँ लास्टमा के गर्ने भने यो सिक्स्थ स्ट्रिङलाई नै प्लग हान्ने, भन्नाले यो गर्ने है त। अघि नै चाहिँ हामीले फर्स्टमा इजी वेमा गर्दाखेरि चाहिँ यसरी म्युट गरेको थियो भने, अब चाहिँ लास्टमा चाहिँ हामीले सिक्स्थ स्ट्रिङलाई नै प्लग हान्ने। यति गर्न साथ जी माइनरमा जाने र सेम कुरा रिपिट गर्ने, अनि त्यस्तै गरी सी माइनरमा पनि सेम, र अब एफ मेजरमा गएर चाहिँ सिक्स्थ स्ट्रिङ अनि फोर्थ स्ट्रिङ। सो पुरै चाहिँ यस्तो सुन्यो है त। सो यो चाहिँ हाम्रो एक्ज्याक्टली त्यसरी प्ले गर्ने वे भयो है त। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ, र यदि तपाईँहरूलाई यो प्लगिङ गरेर बजाउन गाह्रो लाग्छ भने चाहिँ स्ट्रम गरेर नि बजाउन सक्नुहुन्छ यसरी। सो चाहिँ के गर्ने भने डाउन अप स्ल्याप, डाउन अप स्ल्याप, डाउन अप स्ल्याप, डाउन अप स्ल्याप, हरेक कर्डमा। सो यसरी चाहिँ प्ले गर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो इन्ट्रो थियो। अब गीत गाउँदाखेरिको कर्ड हेरौँ। सो गीत गाउँदाखेरि चाहिँ अब होल गीतमा चाहिँ हाम्रो एउटै कर्ड प्रोग्रेसन गइरहेको छ। यो चाहिँ बी फ्ल्याट, सी माइनर, एफ अनि बी फ्ल्याट। सो यसरी चाहिँ गइरहेको छ है त। सो सुरु गर्ने चाहिँ यसरी, नही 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 ये बाते है पुरानी, कैसी पहेली है ये, कैसी पहेली जिंदगानी।
सो यसलाई तपाईँहरूले स्ट्रम गरेर नि बजाउन सक्नुहुन्छ अथवा यसरी प्लकिङ पनि खेलाउन सक्नुहुन्छ है। र प्लकिङमा खेलाउँदाखेरि चाहिँ के बुझ्नुहोस् भने हरेक कर्डमा चाहिँ चार चारचोटि खेलाउनुहोस् है त। सो तपाईँहरूले यसरी 1 2 3 4, सो सी माइनरमा पनि 1 2 3 4, एफमा पनि 1 2 3 4, 1 2 3 4, सो यसरी चाहिँ तपाईँहरूले प्ले गर्न सक्नुहुन्छ प्लगिङमा। र यदि तपाईँहरूले यसरी गाह्रो लाग्छ भने चाहिँ स्ट्रम गरेर पनि सो स्ट्रमिङ प्याटर्न चाहिँ के गर्न सक्नुहुन्छ भने यो भर्सहरूमा चाहिँ डाउन अप स्ल्याप अप अप स्ल्याप अप, सो यसरी चाहिँ प्ले गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को लाइन पनि सो यो पार्टबाट चाहिँ हाम्रो स्ट्रमिङ उठ्छ। र यसमा स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो छ भने डाउन स्ल्याप अप अप स्ल्याप अप, यस्तो स्ट्रमिङ प्याटर्न युज भएको छ। सो यसरी चाहिँ हाम्रो गीतमा चाहिँ कर्ड प्रोग्रेसन गइरहेको छ। र फेरि अब त्यही अगाडिकै लाइनहरू रिपिट हुन्छ है। कर्ड प्रोग्रेसन चाहिँ अब गीत गाउँदाखेरि एउटै नै रहिरहेको छ, त्यो याद राख्नुहोस्। र एन्ड्रोमा मात्र कर्ड प्रोग्रेसन फरक हो, नत्र भए गीत गाउँदाखेरि तपाईँहरूले होल गीतमा चाहिँ एउटै कर्डले चाहिँ बजाउन सक्नुहुन्छ है त। सो अब लेसन चाहिँ यही नै हो गीतको। केही बुझ्नुभएको छैन भने चाहिँ मलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।